हामी नम्बर सिरिजमा छौँ होइन त नम्बर सिरिज बालेर हो एक ग्लास नम्बर सिरिज नम्बर सिरिजभित्र हामीले एउटा कमन डिफ्रेन्ट प्याटर्नबाट सङ्ख्याको अन्तर निकालेर अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर त्यसपछि आउने टाइपका क्वेसनहरू सिक्यौँ. सर मेरो कुरा नि सुन्नु न भन्नुभएको छ. अब आज हामी नितु कुमारी शाहजीको मात्र कुरा सुन्ने त्यसपछि हामी पढाउन सुरु गर्ने है. ल नितुजी तपाईँको कुरा मैले सुन्न चाहिँ मिल्दैन, लेखेको पढ्न चाहिँ मिल्छ. ल लेख्नुहोस् त खास के छ कुरो त्यति है, अनि त्यसपछि म पढाउन सुरु गर्छु ढिला हुन्छ. ल भन्नुहोस् नितुजी घर साथीले केही नलेख्ने, जस्ट नितुजीको मात्र कुरा सुन्ने त्यसपछि हामी ल नितुजीको के छ. सम फर्महरू एप्रुभ भइसक्यो एनटिसीको भन्नुभएको छ, त्यो भएको जानकारी आइहाल्छ नि. अब एनटिसीले मलाई सोध्दैन त्यो त्यही नोटिसमै हुन्छ सर है. नितुजी त्यति हो कुरा सुन्नुपर्ने कि अरू केही छ? त्यही नोटिसमै हुन्छ त्यो एप्रुभ भएको सबैको के बाँकी छ त्यो नोटिसमै हुन्छ भयो. अरू केही छ? ल अब सुरु गरौँ है. अब हामीले कमन डिफ्रेन्ट टाइपको सिरिजहरू सकाइसकेपछि अब यसपछि हामीसँग अर्को कस्तो टाइपको सिरिजहरू हुन्छ भन्दाखेरि सङ्ख्याहरू मल्टिप्लाई भएर अगाडि बढेको. सुभाषी अब अगाडि हेरौँ, मल्टिप्लाई भएको अगाडि हेरौँ होइन. अरू नलेख्नु भइहालो ल. सिटिभिटी सिटिभिटी फर्म भर्नु, फर्म भरौँ न. त्यो फर्म भरे सेल्फ स्टडी गरेर टाकटुक पार्ने के कमन हेर्नु आफै सिलेबस हेर्ने फर्म भर्ने. अब मलाई त्यति धेरै त्यहाँ हेरेको छैन मैले त्यसको सिलेबस है. ल अब पढ्न सुरु गरौँ ल, अब अरू च्याट नगरौँ. अब त्यो बाहेकका सिरिजहरू प्रश्नहरू नम्बरहरूको चाहिँ कस्तो रिलेसन हुन्छ भने अब केही नम्बरहरू हामीले 70-80% क्वेसनहरू चाहिँ हामीले कमन डिफ्रेन्टबाट गर्न सक्छौँ नम्बर सिरिजको. हिजो मैले जुन प्याटर्न सिकाएँ त्यो प्याटर्नबाट. अब त्यो बाहेकका प्रश्नहरू चाहिँ सङ्ख्यालाई मल्टिप्लाई भएर प्लस माइनस भइरहेको हुन्छ. सङ्ख्याहरू मल्टिप्लाई भएर प्लस माइनस हुने, डिजिट नम्बरहरूको रिलेसन हुने, डिभाइड गर्ने प्लस माइनस हो, वर्ग सङ्ख्या घन सङ्ख्याको रूपमा प्लस माइनस हो, त्यो टाइपका क्वेसनहरू चाहिँ अब सिक्छौँ र त्यति गरेर चाहिँ हामीले नम्बर सिरिजलाई फिनिस गर्छौँ है. अब त्यसमा चाहिँ हामीले हेर्नुपर्ने होइन सङ्ख्या अलिकति चाहिँ सङ्ख्यालाई गुणन गरेर हेर्नुहोस् है, गुणन गरेर जोड घटाउ गर्ने हो, जोड घटाउ गर्ने हो, सङ्ख्यालाई गुणन गरेर जोड घटाउ गरिदिने होइन. अनि सङ्ख्यालाई यो चाहिँ हामीले फेरि कमन डिफ्रेन्टबाट भन्दा पनि यस्तो ट्रिकै जान्नै पर्ने हुन्छ है, ट्रिक जान्नै पर्ने हुन्छ. सङ्ख्यालाई भाग गरेर फेरि जोड घटाउ गर्ने हो, यसरी सङ्ख्याहरू प्रश्नहरू यसरी निर्माण भइरहेको हुनसक्छ होइन. सङ्ख्यामा भएका अङ्कलाई भनेको डिजिटलाई प्रयोग गरेर प्रश्न निर्माण गरेको हुनसक्छ हो. सङ्ख्यालाई चाहिँ अनि त्यसमा प्रयोग भएका डिजिटहरू अङ्कहरूलाई प्रयोग गरेर पनि भएको हुनसक्छ. यो कुराहरू चाहिँ हामीले ख्याल गर्दै जानुपर्छ है. अर्को सङ्ख्याहरू क्रमिक रूपमा सङ्ख्यालाई क्रमिक रूपमा जोड घटाउ गुणन भाग आदि गरिएको हुन सक्छ. आदि चाहिँ के गर्न सक्छ त जोड घटाउ गुणन भाग गरेर क्रमश गर्दै जाने यस्ता प्याटर्नहरू हुन्छन् जुन कुरोहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ है.
ल अब यस्ता अब यस्ता क्वेसनहरू बनाउँदै जाउँ। ल अब यसरी हेर्नुहोस् है, यसरी क्वेसन दियो। ल क्वेसन सरल गर्नु त। अब पहिलो क्वेसन हेर्नुहोस् त, आइको छुटु ए ल ल एकछिन ल सानो ल आइको सानो त सानो स्क्रिनसट लिइहालौँ न, ढिला होला जस्तो भयो भने स्क्रिनसट लिइहाल्ने है, शोभा तिमल सिन्हा चाहिँ स्क्रिनसट लाने। ल अब यसमा हेर्नुहोस् है, अब सङ्ख्या ठुलो ठुलो हुँदै गयो, सुन्नुहोस् है, सानो सङ्ख्या थियो ठुलो ठुलो सङ्ख्या हुँदै गयो होइन, ठुलो ठुलो सङ्ख्या हुँदै गयो भने त्यसलाई हामीले के बुझ्नु पऱ्यो भने सानोबाट एकदम ठुलो ठुलो सङ्ख्याहरू आइरहेछ भने पक्कै पनि यो त मल्टिप्लाई भएर अगाडि बढेको होला होइन, सानो सङ्ख्या ठुल्ठुलो हुँदै अगाडि बढेको छ भने पक्कै पनि यो त मल्टिप्लाई गुणन गरेर अगाडि बढेको होला भन्ने हामीले बुझ्नु पऱ्यो। जस्तै हेर्नुहोस् त, अब यो तिनले सोह्र कसरी बनाउन सकिन्छ, अब सोचौँ तिनबाट सोह्र भएको छ, सोह्रबाट फेरि एकासी भएको छ, एकदम ठुलो ठुलो सङ्ख्या आयो नि, इक्जाममा एकदम ठुल्ठुलो सङ्ख्या देख्नु भने यसो सोच्ने ओ यो त मल्टिप्लाई भएको हो कि भनेर गेस गर्ने न हो, मल्टिप्लाई भएर अगाडि बढेको छ कि भनेर हामीले गेस गर्ने हो होइन। जस्तो अब यी तिन पञ्चे पन्ध्र, पन्ध्र प्लस एक सोह्र, ल हेर्नुहोस् है, तिन पञ्चे पन्ध्र, पन्ध्र प्लस एक सोह्र इन्टु फाइभ प्लस वान, तिन पञ्चे पन्ध्र प्लस एक सोह्र है, साथीहरू कपीमा टिप्दै जानु होला। त्यस्तै सोह्र पञ्चे असी, असीमा प्लस वान गरिदिनु भयो भने एकासी, सोह्र पञ्चे असी, असी प्लस वान गर्नु भने के भयो त एकासी। अब एकासी पञ्चे हेर्नुहोस् त, पाँच एकानी पाँच, आठ पञ्चे चालिस, चार सय पाँच प्लस एक चार सय छ, अब चार सय छ पञ्चे, चार सय पञ्चे दुई हजार, छ पञ्चे तिस भनेको दुई हजार तिस प्लस एक गरिदिनु भयो भने कति आउँछ दुई हजार एकतिस, ल हेर्नुहोस् है, दुई हजार तिस प्लस एक गरिदिनु भयो भने दुई हजार एकतिस भनेको हामीलाई सङ्ख्यालाई मल्टिप्लाई गरेर इन्टु फाइभ प्लस वान, इन्टु फाइभ प्लस वान, इन्टु फाइभ प्लस वानका दरले अगाडि बढेको रहेछ, इन्टु फाइभ प्लस वान, इन्टु फाइभ प्लस वान, इन्टु फाइभ प्लस वानका दरले अगाडि बढेको रहेछ, कुरा क्लियर। अब यो क्वेसनमा तपाईँले इन्टु फाइभ प्लस वान देख्नु भने अर्कोमा इन्टु टेन प्लस टू होला, इन्टु सिक्स प्लस थ्री होला, इन्टु टू प्लस फाइभ, इन्टु टू प्लस फाइभ होला, हामीले बुझ्ने त प्याटर्न हो नि त, के बुझ्यौँ भन्दा सङ्ख्यालाई गुणन गरेर जोड्ने रहेछ, एउटा सिकेको नयाँ प्याटर्न के हो त भन्दा ठुलो ठुलो सङ्ख्या आइरहेको छ भने हामीले विश्लेषण गर्दै जाँदा सङ्ख्याहरूलाई मल्टिप्लाई गर्दै जोड्ने, मल्टिप्लाई गर्दै जोड्ने, यसरी पनि सङ्ख्याहरू निर्माण गरिएको हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है, सङ्ख्या मल्टिप्लाई गरेर जोडेको पनि हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो। अब मल्टिप्लाई गरेर जोडिन्छ भन्नुको अर्थ मल्टिप्लाई भएर घटाएको पनि हुनसक्छ, इन्टु फाइभ माइनस वान, इन्टु फाइभ माइनस वान, इन्टु फाइभ माइनस वान, त्यो पनि हुन सक्दैन त, हुनसक्थ्यो होइन। अब त्यस्तै अब यसमा हेर्नुहोस् के छ, अब पाँचबाट एघार, पाँचलाई एघार कसरी बनाउन सकिन्छ त भन्दा पाँच दुना दस प्लस एक एघार हो कि होइन, सबैले बुझ्नु भएको छ है, पाँच दुना दस प्लस एक एघार। अब यति देख्ने बित्तिकै फेरि हतार हतार बाटो मान्छेहरू के गर्छन् भन्दा पाँच दुना दस प्लस एक भयो, यो बिचको चेक गर्नुहुन्न, ठ्याक्कै लास्टमा एट्टी फाइभ टुजा गरिदिनुहुन्छ होइन, एक सय सत्तरी प्लस एक गरिदिनुहुन्छ, एक सय चाहिँ एकहत्तर बनाए सिधै एन्सर राखिहाल्नुहुन्छ। तर हामीसँग प्लस र माइनस दुइटै हुनसक्छ, पहिलो दुइटा चाहिँ इन्टु टू प्लस वान, इन्टु टू प्लस वान, फेरि इन्टु टू माइनस वान, इन्टु टू माइनस वान, फेरि दुइटा प्लस वान, फेरि दुइटा माइनस वान, त्यसरी पनि गएको हुनसक्छ नि है। त्यो भएको हुनाले तपाईँले पहिलो हेर्ने बित्तिकै अन्तिम एन्सर लाउने काम गर्नुहुन्न है, यहाँ चाहिँ अलि बाटो बन्न खोज्दाखेरि अनि आलु खाने सम्भावना बढी हुन्छ नि फेरि होइन। अब एघार दुना बाइस, बाइस माइनस एक एक्काइस, एघार दुना बाइस, बाइस माइनस एक एक्काइस होइन, त्यस्तै एक्काइस दुना बयालिस, बयालिस प्लस एक गर्नु भने के भयो त यहाँ त्रिचालिस, एक्काइस दुना बयालिस, बयालिस प्लस एक गर्नु भने के भयो त त्रिचालिस।
त्यस्तै 43 दुना 86 86 माइनस एक गर्नुभयो नि 85 भनेको इन्टु 2 प्लस 1 इन्टु 2 माइनस 1 इन्टु 2 प्लस 1 इन्टु 2 माइनस 1 अब पालो के हो इन्टु 2 प्लस 1 को 85 दुना 170 प्लस 1 गर्नुभयो नि 171 अब पालो के आयो त प्लस 1 को पालो आयो आइ गएन तर त्यो भन्दा पछाडि हैन 171 आयो त्यसपछि कति आउँछ भने सोधेको माइनस 1 को पालो आउँथ्यो हो हो त्यसरी हामीले संख्याहरु मल्टिप्लाई भएर प्लस प्लस हुन सक्छ संख्या मल्टिप्लाई भएर माइनस माइनस गरेको हुन सक्छ र एउटै प्रश्नमा संख्यालाई मल्टिप्लाई गरेर प्लस माइनस दुवै मल्टिप्लाई गरेर प्लस माइनस दुवैका दरले चाहिँ राखिएको हुन सक्छ संख्यालाई मल्टिप्लाई गरेर प्लस माइनस दुवैका दरले राखिएको हुन सक्छ ओके छ ओके छ खै त हो मल्टिप्लाई गरेर प्लस माइनस वाला ओके भो अब अब यहाँ अब एक पटक मल्टिप्लाई एक पटक जोड्ने 10 दुना 20 20 प्लस 2 22 हेर्नुस है एक पटक इन्टु 2 एक पटक प्लस 2 एकचोटी इन्टु 2 एकचोटी प्लस 2 हैन फेरि 22 दुना इन्टु 2 22 दुना 44 फेरि 44 प्लस 2 46 44 प्लस 2 46 फेरि 46 दुना 45 दुना 90 भएपछि 46 दुना कति भयो त 92 अब 92 प्लस 2 92 2 गर्दा कति 94 एकचोटी मल्टिप्लाई एकचोटी जोड्ने एकचोटी मल्टिप्लाई एकचोटी जोड्ने हो एकचोटी मल्टिप्लाई एकचोटी प्लस एकचोटी मल्टिप्लाई एकचोटी प्लस गर्दै हो यसरी पनि के गर्दो रहेछ त प्रश्नहरु राखिएको हुने रहेछ ठीक छ लाइ पत्ता लाउनुस् लाइव क्वेश्चन मिलाउनुस् लाइव दुईटा क्वेश्चन गर्नुस् यो एग्जाममा आइसक्या प्याटर्नलाई मैले नम्बर चेन्ज गरेर दिएछु यो एग्जाममा सोधिसक्या छ है हामीले क्वेशनका प्रकृतिहरू प्याटर्नहरू चाहिँ हामी सिक्दै छौँ है साथीहरू हामी क्वेशनको प्याटर्नहरू सिक्ने प्रयासमा छौँ एकैजना साथीले अहिलेसम्म एन्सर लाउन सक्नु भएन त के हो गुड इभिनिङ सर क्लास कति बेला स्टार्ट भएको मेरोमा त आज लिङ्क लिङ्क आउँदैन नि त्यो एपमा आफै देखिन्छ नि सधैँ देखिन्छ नि एकजनाको पनि नआउने हुन्न नि त अब हेर्नुहोस् यहाँ अब म लाउँछु है ल म यहाँ लाउँछु यहाँ सुन्नुहोस् है अब यहाँ चाहिँ हेर्नुहोस् त अब हेर्न चाहिँ के छ भन्दा हेर्नुहोस् एक तिहाँ तिन हो एक तिहाँ तिन एकले इन्टु थ्री गर्नुभयो एक तिहाँ तिन तिनको तिन हो एक तिहाँ तिन तिनको तिन आयो हो अब त्यसपछि तिन तिहाँ नौ यो तिनलाई पनि इन्टु तिन गऱ्यौँ तिन तिहाँ नौ हो तिन हेर्नु वान इन्टु थ्री गऱ्यौँ थ्री यो वानभन्दा अगाडि केही छैन तिन तिहाँ नौ नौमा अगाडिको सङ्ख्या चाहिँ घटाइदिने नौमा एक घटाइदिनु भयो हो हेर्नुहोस् कति आयो त आठ तिन तिहाँ नौ अनि योभन्दा लगत्तै अगाडिको सङ्ख्या घटाइयो एक घटाइयो कति आयो आठ फेरि हेर्नुहोस् त आठ तिहाँ चौबिस अनि आठभन्दा अगाडिको सङ्ख्या घटाउने के
हो त्योभन्दा अगाडि तिन घटाइदिनु भयो, चौबिसमा तिन घटाउँदा कति आयो? एक्काइस. फेरि एक्काइस त्यहाँ त्रिसठी होइन हो, त्रिसठी माइनस कति गर्नु पऱ्यो भने यो एक्काइसभन्दा अगाडिको सङ्ख्या कुन हो? आठ. त्रिसठीमा आठ घटाउँदा कति आयो? पचपन्नमा. पचपन्न त्यहाँ 165. यसमा कति घटाउँदा भन्दा यो पचपन्नभन्दा अगाडिको सङ्ख्या भनेको एक्काइस घटाउँदा कति आयो? 144. एन्सर कति आयो? 144. यहाँ एकजना साथीले लाउनु भएको थियो, अनिता पन्तले नि लगाइरहनु भएको छ. फर्स्टमा अनिताजीले लाउनु भएको रहेछ, अनिताजीले मात्रै एन्सर लाउनु भएको रहेछ. ल एकजना मात्रै, ल ल अनिताजीलाई सबले अनलाइनमा ताली बजाउनुहोस् त. एकजना साथीले मात्र लाउनु भएको रहेछ है, अब त सबै लाउनुभयो. अब यसको हामीले के बुझ्छौँ भन्दा सङ्ख्यालाई हो, सङ्ख्यालाई तिनले गुणन गरेर लगत्तै अगाडिको सङ्ख्या घटाउने, सङ्ख्यालाई तिनले गुणन गर्ने र लगत्तै अगाडिको सङ्ख्यालाई हामीले के गरेर रहेछ त घटाएको रहेछ. अब तपाईँले त्यो सिक्नुभयो कि, अब मल्टिप्लाई गर्ने लगत्तै अगाडिको घटाएको सिकेपछि मल्टिप्लाई गर्ने लगत्तै अगाडिको जोड्ने पनि हुनसक्छ नि त, हुन सक्दैन त. मल्टिप्लाई गर्ने लगत्तै अगाडिको घटाउने सिक्नुभयो भने मल्टिप्लाई गर्ने लगत्तै अगाडिको जोड्ने पनि हुनसक्छ नि. जस्तै यहाँ हेर्नुहोस् यी चार दुना आठ, आठको आठै भयो, किनभने यो चारभन्दा अगाडि केही छैन. यो आठ दुना कति? सोह्र. अब लगत्तै अगाडिको जोडेकै यो आठभन्दा अगाडिको चार छ, सोह्र प्लस चार जोड्दा कति आयो त? बिस. हेर्नुहोस् है, अब बिस दुना कति हो? चालिस. अनि यो बिसको लगत्तै अगाडिको सङ्ख्या कति हो? आठ. चालिस प्लस आठ जोड्दा कति आयो त? अडचालिस. अब 48 दुना कति? 96 हो. 96 प्लस कति त भन्दा यो 48 को लगत्तै अगाडिको सङ्ख्या जोडेको कि, प्लस 20 जोडेको. सङ्ख्यालाई गुणन गरेर लगत्तै अगाडिको सङ्ख्या जोडेको छ. सङ्ख्यालाई मल्टिप्लाई गर्ने लगत्तै अगाडिको घटाइदिने, सङ्ख्यालाई दुई तिन चार पाँच जति पनि हुनसक्छ मल्टिप्लाई हुने नम्बर, मल्टिप्लाई गर्ने अगाडिको घटाइदिने, मल्टिप्लाई गर्ने अगाडिको जोड्ने, मल्टिप्लाई गर्ने अगाडिको घटाइदिने, यसरी सङ्ख्याहरू यसरी प्रश्न के हुने रहेछ त निर्माण भएको हुने रहेछ. भयो खोइ, क्लियर भयो कि भएन? खोइ लेखेको च्याटमा क्लियर भयो? ल यो क्वेसन गर्नु खोइ सर के भयो भन्नाले, कस्तो के भयो भन्नाले? लक्ष्मी गौतमजी, मल्टिप्लाई गर्ने अगाडिको जोड्ने वा मल्टिप्लाई गर्ने अगाडिको घटाउने भन्ने मुसुकै हाँस्ने, कस्तो के भयो राम्रै हो नि, सिक्ने हो नि त. नयाँ नयाँ कुरा सिक्दा त गाह्रो त भइहाल्छ नि, जस्तै सिक्ने चरणमा हुन्छ नि त, प्याटर्नहरू जान्दै जाने हो नि त. चित्रदेव जीले फर्स्टमा एन्सर लाउनु भएको छ यसको है, सेकेन्डमा विनोद कटवालजीले लाउनु भएको छ. चित्रदेवजीले फर्स्टमा, विनोदजीले सेकेन्डमा है. ल चित्रजी र विनोदजी दुइटा मुसुक्कै हाँसिसक्नु भयो. रमा रिजालजीले चाहिँ थर्डमा लानुभयो. रमा रिजालजीको घर कहाँ, पश्चिम कहाँ हो भन्नुहोस् त रमाजी? अरूको एन्सर मिलेको छैन, अस्मिता अधिकारीजीको एन्सर मिल्यो, धनगढी हो. गुलसनजीले मिलाउनु भयो भएर, मालती पौडेलजीले मिलाउनु भयो, अनिता पन्तजीको मिलेन अहिले, ल रूपाजीको नि मिल्यो. ल ल अब अरू साथीहरूको अब नाम नलिउँ है त, यति भयो किन मेरो आँखा अलिकति दुखे जस्तो हो त. अब यसको म प्याटर्न भन्छु, तपाईँ हेर्नुहोस् है, यो चाहिँ इन्टु वान प्लस वान हो, जतिले गुणन गर्नुहुन्छ त्यही सङ्ख्या जोड्ने कि. इन्टु टू प्लस टू हो, इन्टु थ्री प्लस थ्री, इन्टु फोर प्लस फोर, इन्टु फाइभ प्लस फाइभ. सङ्ख्यालाई जतिले गुणन गर्छौँ त्यति नै जोड्ने, सङ्ख्यालाई हो, सङ्ख्यालाई जतिले गुणन गरिन्छ
गरिन्छ त्यति नै संख्यालाई जतिले गुणन गरिन्छ त्यति नै हामी के गर्छौं त जोड्छौं त्यति नै जोड्ने हो जतिले मल्टिप्लाई गरिन्छ त्यति नै के गरिन्छ त जोडिन्छ ठीक छ त्यो भनेको हेर्नुस् त 1 into 1 1 plus 1 2 आयो कि अब 2 into 2 2 दुना 4 plus 2 के 2 ले गुणन गर्नु 2 ले जोड्ने कति आयो 6 हैन त ए 6 3 18 plus 3 21 हो 21 100 को 84 plus 4 88 अब 88 पञ्चे 8 पञ्चे 40 0 4 40 4 44 440 plus 5 ले गुणन गरे 5 445 हो आन्सर कति आयो त 445 भनेको यो चाहिँ कस्तो हुन्छ त भन्दा यस्तो चाहिँ कहिलेकाहीँ चाहिँ एग्जाममा फर्स्ट टाइम देख्दाखेरि अप्ठ्यारो अप्ठ्यारो पनि हुन सक्छ है फर्स्ट टाइम देख्दाखेरि अलिअलि अप्ठ्यारो हुन सक्छ क्लियर हुनुभयो अब प्याटर्न सिक्यौ नि त जतिले गुणन गर्यो त्यति नै जोड्ने जतिले गुणन गर्यो त्यति नै जोड्ने जतिले गुणन गर्यो त्यति जोड्ने भन्न पर्यो नि त यसरी ह के छ मुसुक हाँस्यो कि हाँसेन संख्या सानो बाट ठुलठुलो संख्या आयो हो सानो संख्या बाट ठुलठुलो संख्या आयो भने हामीले त्यसलाई यो मल्टिप्लाई भयो कि भन्ने सोच्ने ट्याक्कै थाहा हुँदैन साथीहरु विश्लेषण गर्ने न हो ल भूमिका जीले फर्स्टमा आन्सर लाउनु भएको छ है अनि पूजा दास जीको सेकेन्डमा सुभाष केसी जीले थर्डमा अनि ज्योति बडुजीले फोर्थमा सन्तोष रिजाल जीले फिफ्थमा देवराज जीले सिक्स्थमा अब त्योभन्दा पछाडी भइहाल्यो दिपेन्द्र जी अब अलि पछाडी आयो हैन अब सानो संख्याबाट ठुलो ठुलो संख्या हुँदै आयो भने हामीले पक्कै पनि यी संख्याहरु त मल्टिप्लाई भएर अगाडि बढेको होला भन्ने बुझ्छौं सानोबाट ठुलठुलो संख्या आयो भने यो त मल्टिप्लाई भएर अगाडि बढेको छ कि भनेर हामीले गेस गर्छौं तर ठुलो संख्या दियो र सानो सानो संख्या घट्दै आयो ठुलोबाट संख्या घट्दै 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 आयो भने यसलाई पक्कै पनि हामीले के बुझ्नु पर्छ त भन्दाखेरि यो त भाग गरेको हुन सक्छ ठुलोबाट सानो सानो संख्या आयो भने यो त डिवाइड गरेको भाग गरेर राखेको हुन सक्छ भन्ने गेस गर्दै के थाहा हुन्छ सर भन्दा गेस गर्ने हो हुनन सक्छ नहुन सक्छ हामी गेस गर्ने चाहिँ त्यसरी गेस गर्छौं है जस्तो अब 1260 बाट 630 आयो भनेको के हो डिवाइडेड बाइ 2 आधा हो नि त डिवाइडेड बाइ 2 मल्टिप्लाई 3 डिवाइड मल्टिप्लाई हुन पनि सक्छ नभए डिवाइड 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 पनि हुन सक्छ डिवाइडेड बाइ 6 डिवाइडेड बाइ 4 डिवाइडेड बाइ 2 हैन 6 5 4 3 2 1 हो यसरी भाग गर्दै आएको हुन सक्छ क्रमिक रूपमा हैन भनेको संख्यालाई भाग गरेर राखिएको हुन सक्छ भनेर बुझ्नि भाग गर्दा त निश्चित प्याटर्नले जसरी पनि गर्न सक्छ जुनसुकै नम्बरले पनि डिवाइड गरेको हुन सक्छ हामीले बुझ्दा चाहिँ के बुझ्ने भन्दा संख्या ठुलोबाट सानो सानो क्रमिक रूपमा आएको छ भने यी संख्याहरू क्रमिक रूपमा भाग गरेर राखेका हुन सक्छन् जिन्दगीमा भनेर बुझ्नु पर्यो ओके छ 630 लाई 2 ले भाग गर्दिनु भने कति आयो 315 अब 315 लाई 2 ले भाग गर्दिनुस् है कति ल हेर्नुस् त 2 1 नि 2 1 ग 5 2 ना 10 1 ग 7 2 ना 14 बचे 1 यहाँ 0 राखिदिनु भने कति हो 10 2 5 157.5 हो 315 को आधा कति रहेछ त 157.5 आन्सर पॉइंटमा पनि आउँछ हो कतिपय साथीहरु त्यो पॉइंटमा आयो भने आत्तिनु हुन्छ अनि कहिलेकाहीँ चाहिँ तपाईले आन्सर 157.5 राख्नु हो 157.5 आन्सरमा छैन हो अप्सनमा 157.5 छैन अनि अप्सन ए चाहिँ कति राख्दै हुन्छ 157 अप्सन बी 158 हैन अप्सन सी 159 अप्सन डी चाहिँ 160 भनेर यसरी राख्दै हुन सक्छ है यस्तो अप्सन छ भने यदि पॉइंट भन्दा पछाडि कुनै पनि नम्बर आछ भने त्यसलाई तपाईले एक स्टेप ठुलो चाहिँ लाउने है अप्सनमा कुरा बुझ्नुभयो नि पॉइंट भन्दा पछाडि ठुलो पॉइंट भन्दा पछाडि संख्या आउने बित्तिकै तपाईले यो ठुलो संख्या चाहिँ लाउने 5 भन्दा माथि आयो भने न्यूमेरिकलमा यसरी लाउने हैन न्यूमेरिकलमा चाहिँ हामीले 5 भन्दा माथि आउँदाखेरि 5 वा त्यो भन्दा माथि हैन 150 हेर्नु 0.1 आको भए 57 हुन्छ हैन 0.1 0.2 0.3 0.4 आको भए 57 हुन्छ
यदि यो राख्दैन र यसरी राख्यो भने चाहिँ फाइभ भन्दा माथि आएको छ भने एक स्टेप माथि जम्प गराउने, यो कुरा पनि ख्याल गर्नु होला है। कहिले हामी गर्दा गर्दै एन्सर नआउन सक्छ क्या, हामी एन्सर निकालिरहन्छौँ एक्जाममा यसरी राखिदिएको हुनसक्छ, यो कुरा पनि तपाईँहरूले ख्याल गर्ने, ठिक छ। अपोइन्टमै छ भने त सिधै भइहालौँ। अब यो 130 65 68 34 37 भनेको ठुलो सङ्ख्याबाट घट्दो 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 क्रममा आइसक्यो, आयो कि आएन, ठुलोबाट घट्दो घट्दो क्रममा आइसक्यो। त्यसो भइसकेपछि हामीले के गर्छौँ त भन्दा डिभाइड हो कि भनेर गेस गरिहाल्छौँ कि ठुलोबाट सानसानोमा आउनु भनेको यो चाहिँ भाग गरेर राखिएको छ कि डिभाइड गरेर प्रयोग गरिएको छ कि भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। हो 130 65 भनेको आधा डिभाइडेड बाई टू, 130 दुईले भाग गरिदियो भने कति आयो 65 तिन जोडिदिनु भयो 68 होइन, फेरि 68 डिभाइडेड बाई टू गर्नुभयो दुईले भाग गर्नु कति आयो 34 34 फेरि तिन जोडिदिनु भयो 37 हेर्नुहोस् त प्याटर्न के हो, डिभाइडेड बाई टू प्लस थ्री डिभाइडेड बाई टू प्लस थ्री भनेको सङ्ख्याहरू एकचोटि भाग गर्ने एकपटक जोड्ने, एकपटक भाग गर्ने एकपटक गुणन गर्ने, एकपटक भाग गर्ने एकपटक घटाउने, यसरी पनि हुनसक्छ के जोड घटाउ गुणन भागमा क्रमिक रूपमा अल्टरनेटिभ रूपमा आइरहेका हुनसक्छन्, अल्टरनेटिभ रूपमा चाहिँ प्रयोग भएको हुनसक्छ। अब यसपछि पालो के को त भन्दा डिभाइडेड बाई टू, 37 आधा भनेको 18.5 18 36 18.5 हाम्रो एन्सर के आयो त 18.5। सबिन खड्काजी किन बिगार्नु हो, हो यसरी पनि नम्बरहरू के हुन्छ त प्रयोग भएको हुनसक्छ, यसरी पनि नम्बरहरूलाई नम्बर सिरिजमा चाहिँ प्रयोग गरेर राखिएको हुनसक्छ जिन्दगीमा। के छ कुरो, के छ होइन त कुरो गम्भीर छ ल ल यसको निकाल्नुहोस्। यहाँ यसमा एन्सर फरक फरक आइरहेको छ है साथीहरू, मैले भनिसकेको छु, मैले बिचमा एक स्टेप ग्याप गरेर फेरि यो क्वेसन दिएको तपाईँहरूलाई, म पुरानो प्याटर्न आएँ, कति तपाईँहरू चाहिँ त्यो माइन्ड चाहिँ सार्प बनाइरहनु भएको छ, कति चाहिँ यहाँ ध्यान दिइरहनु भएको छ भने चेक गर्नलाई यस्तो गरेको मैले। हेर्नु है हेर्नु है हेर्नु है हेर्नु है साथीहरू यहाँ हेर्नुहोस् हो यी एकचोटि अझै अभ्यास गर्नु न, ठिक छ त ल ल हेर्नुहोस् है साथीहरू। अब यहाँ के भयो कुरो, यहाँ चाहिँ कस्तो गम्भीर भयो, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, ए तिन दुना छ माइनस एक, एकचोटि माइनस एक हो, माइनस एकले कति भयो त पाँच, अब पाँच दुना दस माइनस दुई के माइनस दुई कति भयो त आठ, हेर्नुहोस् है आठ, अब फेरि आठ दुना सोह्र माइनस तिन तेह्र, तेह्र दुना छब्बिस माइनस चार बाइस, बाइस दुना चौवालिस माइनस पाँच उन्चालिस, एन्सर चाहिँ यो होला। क्रमिक रूपमा घट्दै जाने के हो, इन्टु टु माइनस वान इन्टु टु माइनस टू इन्टु टु माइनस थ्री इन्टु टु माइनस फोर इन्टु टु माइनस फाइभ, यसरी के सङ्ख्यालाई मल्टिप्लाई गरेर क्रमिक रूपमा जोडिन्छ, सङ्ख्यालाई मल्टिप्लाई गरेर क्रमिक रूपमा घट्छ, क्रमिक रूपमा जोड्ने र क्रमिक रूपमा घट्ने, ठिक छ। तपाईँले कतिले 35 लगाइरहनु भयो होला, कतिको एन्सर के आएछ म भनिदिउँ, म भन्छु कक्षको मनमा थियो भन्नुहोस् है, तिन र पाँच जोड्दा आठ, आठ पाँच तेह्र, अनि तेह्र आठ, तेह्र आठ बाइस, तेह्र आठ बाइस, अनि बाइस र तेह्र गर्दा यहाँ 35 लगाइरहनु भएको छ, हेर्नुहोस् है 35 लगाउनेहरू लगाएको चाहिँ तेह्र आठ बाइस, तेह्र आठ बाइस हो, यसरी लगाइरहनु भएको हुन्छ, त्यो चाहिँ आठ तेह्र बिग्रिन्छ कि हो कि होइन, हो हतार हतार गर्दा त्यस्तो हुन्छ कि, मैले हो भन्नु त्यो 35 लगाउनु सबै त्यही त हो नि प्याटर्न
तर त्यो प्याटर्न अझ मैले यो क्वेसन माथि राखिदियो तल लाभ म्याक्सिमम् त्यही 35 लगाइदिनु हुन्थ्यो होइन. अब यहाँ नजिक चाहिँ के छ, अब यो दोस्रोमा के छ भन्दा क्रमशः अगाडिका दुईवटा संख्यालाई क्रमशः अगाडिका दुईवटा संख्यालाई जोडेर तेस्रो संख्या बन्छ. अगाडिका दुईवटा संख्यालाई जोडेर के हुन्छ त तेस्रो संख्या बन्छ. हेर्नुहोस् है कि 12 8 जोड्नु 12 8 20 यो चाहिँ हो. फेरि 20 र 12 जोड्नुस् 20 र 12 जोड्दा 32 फेरि 20 र 32 जोड्यौँ 20 र 32 जोड्दा कति भयो 52 फेरि 32 र 52 जोड्दा कति भयो 84 84. अगाडिको दुईवटा संख्या जोड्ने तेस्रो संख्या, अगाडिको दुईवटा संख्या जोड्ने तेस्रो संख्या, अगाडिको दुईवटा संख्या जोड्ने तेस्रो संख्या. ठिक छ. तपाईँले त्यो 32 र 52 जोडेरै 70 लेखिदिनु भयो नि. हतार हतार त्यस्तो हुन्छ कि जिन्दगीमा. ल लाइन्स लाउनुहोस् है गोविन्दजी नौ कति फास्ट नौ लाइसन दुर्गाजीको नौ लाइनुहोस् अरू कति फास्ट सुषमाजीले नौ लगाइसक्नु भयो देवराजजी यादवजीले नौ लगाइसक्नु भयो दिपेन्द्रजीको अरू अरू साथीहरू राजुजीले नौ लगाइसक्नु भयो सुषमाजीले नौ लगाइसक्नु भयो साथीहरू अशोकजीले नौ लगाइसक्नु भयो. नौ लाउने क्रम जारी छ तर नौ लाउने साथीहरू सबैले आलु खानुभयो सबलाई फर्स्ट हुनु मन लागेर ल हो त्यो भएर मैले के भन्छु नि यो कम्पिटेटिभ इक्जाममा नातिनुहोस् के एक नम्बरमा नाम निस्के नि कुछरमा नाम निस्के नि तल बराबरी हो हतार गरेर त्यो बिगार्नुभन्दा बिस्तारै निकाल्नु ओके छ. ल हेर्नुहोस् यहाँ तपाईँहरूले यो चाहिँ 36 आधा 18 18 आधा 9 भने 9 लगाइदिनु भयो कि तर अनि यो 66 आधा 36 हुन्छ त यहाँ ध्यान दिने भएको छैन. यसो हेर्नुहुन्छ 36 आधा 18 18 आधा 9 लौ 9 हो भने टाइप गर्न हतार भयो हो टाइप गर्न हतार भयो होइन त बटाबट तर त्यस्तो हो त होइन. सङ्ख्यामा प्रयोग भएका अङ्कहरू डिजिट हेर्नुहोस् है डिजिटलाई प्रयोग गरिएको हुन्छ डिजिटलाई प्रयोग गरिएको हुन्छ हो अङ्कलाई प्रयोग गरिएको हुन्छ हो. हेर्नुहोस् त 66 66 भनेको एउटा सङ्ख्या हो ध्यान दिएर सुन्नुहोस् है 66 भनेको एउटा सङ्ख्या हो तर 66 प्रयोग भएको अङ्कहरू 6 र 6 दुईवटा अङ्क छन् यसलाई गुणन गरी 6 छक्का 36 लानुहोस् है 66 भनेको सङ्ख्या हो यो 66 प्रयोग भएका 6 र यो दुईवटा 6लाई गुणन गर्दा 6 छक्का 36 हेर्नुहोस् है. अब हेर्नुहोस् यी छ तिहाँ दुईवटा अङ्कलाई गुणन गर्ने 6 र 3 6 3 18 8 अहिलेसम्म लोकसभामा 3 इक्जाममा आइसक्यो सेम यही क्वेसन. मैले मिलेकोहरूको नाम लिइनँ नि किन लिनु मैले राइट मिलेकाहरूको नाम लिएको होइन मिस्टेक भन्नेहरूको नाम लिएको हो कि. भयो अब ऊ 3 आइसक्यो 3 आइसक्यो उर्मिलाजीको 3 आइसक्यो हेर्नुहोस् साथीहरू धमाधम 3 आइरहेको छ. अब सबलाई मैले यहाँ लट्ठी कहाँ गएँ आज यहाँ हातमा लट्ठी पनि छ नि यस्तो बेला अनलाइनमा टाउकोमा ट्वाङ 3 हान्नुपर्ने हो. जानेर पनि आलु खाने गरी गरेपछि त्यो घरमा कुवेसरले पिटेको सम्झेर घरमा टाउकोमा हान्नु त सबले गालामा 2 हान्ने यो बुढेसकालमा आएर 3x0 3 0 गुणन गर्दा 3 लेखिरहनु भएको छ अनि यस्तो गर्दा चाहिँ यही लट्ठीले टाउकोमा ट्वाङ्गै हान्नु मन लाग्छ नि त्यसपछि जाने हो फेल हुने कारण यही हो कि तपाईँले अझै बुझ्नु भएको छैन आत्तिनु हुने रहन्छ भन्ने कुरा बुझ्नु पऱ्यो कि तपाईँहरू किन आत्तिरहनु भएको छ अहिले यहाँ चाहिँ आत्तिएर नाम निस्किन्छ त्यो इक्जाममा नि आत्तिएर लतपत्तिरै बिग्रिन्छ
त्यही भएन तिन र जेरो गुणन गर्न त आउँछ होला नि यो क्लासमा भएका सबैलाई तर तिन किन लाउनु भयो अझै लाउँदै हुनुहुन्छ यति गाली गर्दैछौँ अझै तिन लाउँदैन अझै झुक्किरहनु भएको छ साथीहरूको यहाँ हेर्नुहोस् आठ सात आठ छप्पन्न छप्पन्न चाहिँ तिस अनि तिन र जेरो गुणन गर्दा तिन लेखिरहनु भएको छ कि अनि तिन र जेरो गुणन गर्नेसम्म दिमागले टिपिरहेछ त्यसपछि त्यो तिन यहाँ जेरो लेख्नुपर्ने ठाउँमा तिन लेखिरहनु भएको छ तिनले जेरोलाई गुणन गर्दा तिन हुन्छ अनि टिचरहरूले कहाँ सरहरूले पढाएको त क्वेसन नै आएन नि इक्जाममा सरहरूले राम्रो नपढाएर पो जिन्दगी भत्ताभङ्ग भयो त सरहरूले पढाएको भए त हामी सेटलमेन्ट भइहाल्थ्यौँ नि कुरो हो कि होइन सरहरूले नपढाएर हो नि पढाएको केही त आएन इक्जाममा अनि कहाँबाट नाम निस्किन्छ ट्याक्क जस्ता तस्तै लोकस्यामा चाहिँ आउँदैन साथीहरू पढाएको प्याटर्न आउँछ सेम टु सेम कहिले काहीँ संयोगले मिल्छ संयोगले मात्र क्वेसन सेम टु सेम पढ्न सक्छ जे व्हाइटबोर्डमा लेखाए त्यही आउला र नाम निकाउला भनेर त्यस्तो सपना चाहिँ नदेख्ने सरले पढाएको प्याटर्नमा मैले धेरै अभ्यास गर्नुपर्नेछ मैले धेरै प्र्याक्टिस गर्नुपर्नेछ धेरै मैले घरमा पढ्नुपर्नेछ भनेर उद्देश्य राख्नुभयो भने जागिरी चाहिँ खानुहुन्छ होइन अनि यदि त्यो गर्नु भएन भने अनि आलु खाने सम्भावना बढी हुन्छ हो मेरो यो टोपी भयो चार पाँचै वर्ष त भएको छैन होला तिन वर्ष दुई तिन वर्ष चाहिँ भयो होला यो टोपी सरको टोपी कति भयो हो त्यतातिर ध्यान दिन पऱ्यो नि ठिक छ सबिन सबिन खड्काजीको कुरो ठिक छ बढी पटक लोकसेवा परीक्षा दिएर गिनिज बुकमा नाम लेखाउन मिल्ला कि नमिल्ला भन्नुभएको छ मिल्छ त्यो चाहिँ हाम्रो जस्तै देशमा मिल्छ बाहिर चाहिँ एउटा मान्छेले चार पाँच एटेम्प मात्रै गर्न पाउँछ जहिले गरे नि त्योभन्दा बढी पटक इक्जाम दिन पाइँदैन धेरै देशहरूमा हाम्रो नेपालमा त अनलिमिटेड छ एक वर्षमा सयवटा परीक्षा एटेन्ड गरिदिन्न वार्षिक सय सयको दरले तर रासो तिर्ने पैसा सिद्धिन्छ त्यस्तो नगर्नु कति बयालिस पटक दिएको भइसक्यो ल ल अब यहाँ छिटो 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 ऊ रोशन यादव रोशन कुमारजीको फर्स्टमा एन्सर आयो उमेशजीको एन्सर आयो अहिले चाहिँ एन्सर आइरहेछ है लक्ष्मीजीको अलिकति के भइरहेछ जस नारायण खड्काजीले एन्सर लाउनुभयो राधा तिमल सिन्हाजीले लाउनु भएको छ कसैको एन्सर मैले नाम भन्न अब तपाईँ धेरैले एन्सर लगाएपछि स्कुल हुन्छ अनि म अलिकति कन्फ्युजन हुन्छ है टाढाबाट हेर्दा है अब हेर्नुहोस् हामीले अघि के थियो त भन्दाखेरि पछाडि वाट हुन्थ्यो अगाडिदेखि पछाडितिर हेर्थ्यौँ अब अहिले अगाडि वाट छ अगाडि वाट भइसकेपछि हामीले के गर्नुपर्छ पछाडिबाट अगाडितर्फ हेर्दै आउनुपर्छ जस्तै दुई पञ्चे हेर्नुहोस् है दुई पञ्चे दस दस चौको चालिस चालिस तिहाँ एक सय बिस यहाँसम्म सबको आयो ल अब एक सय बिस दुना त दुई सय चालिस हुन्छ दुई सय चालिस त पहिल्यै यहाँ आइसकेको छ अब हेर्न चाहिँ अल्मा लिनुहुन्छ कि इक्जाम भाइ एक सय बिस दुना दुई सय चालिस हो तर दुई सय चालिस त पहिल्यै देखिसकेको छ दुई सय चालिस त पहिल्यै देखिसकेको छ देखिसकेको छ भने अब के गर्ने सर के गर्ने सर भइरहेको हुन्छ होइन अब एक सय बिस दुना दुई सय चालिस अनि दुई सय चालिस एकानी दुई सय चालिस कतिजना यहाँसम्म आएर रोकिनु भयो होला कि एक सय बिस दुना दुई सय चालिस अनि दुई सय चालिस एकानी दुई सय चालिस कि इन्टु वान त बाँकी छ नि त ल अब हेर्नुहोस् है
अब यो चाहिँ डबल प्याटर्न सिरीज हो. यो सिरीज चाहिँ कस्तो सिरीज हो त भन्दा डबल प्याटर्न सिरीज हो. के हो त सर डबल प्याटर्न सिरीज भनेको भन्दा एउटै सिरीजभित्र दुईवटा सिरीजहरू मिलेर बसेको छ. एउटै सिरीजभित्र दुईवटा सिरीजहरू मिलेर बसेको छ भने त्यस्तो टाइपको सिरीजलाई हामीले के भन्छौँ त डबल प्याटर्न सिरीज भन्छौँ. त्यस्तो टाइपको सिरीजलाई हामीले के भन्छौँ त डबल प्याटर्न सिरीज भन्छौँ. एउटै सिरिजभित्र दुईवटा सिरिज मिलेको. फर इक्जाम्पल एउटा तपाईँसँग पहिलोबाट हेर्नुहोस् है पहिलो सङ्ख्याले पहिलो नम्बर र दोस्रोको रिलेसन हुँदैन. अब कसरी थाहा पाउनु त सर डबल प्याटर्न भन्दा प्रश्नमा धेरै नम्बरहरू प्रयोग भएको छ. ध्यान दिनुहोस् है प्रश्नमा धेरै नम्बरहरू प्रयोग भएका छन् भने ती डबल प्याटर्न हुन् भन्ने कुरा बुझ्नु पऱ्यो. हामीले धेरै नम्बरहरू प्रयोग भएको छन् त्यो के हो त डबल प्याटर्न हो भन्ने बुझ्नु पऱ्यो है. अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा पहिलो र दोस्रोको सम्बन्ध देखिँदैन हेर्ने बित्तिकै. ध्यान दिनुहोस् है ध्यान दिनुहोस् यो पहिलो र दोस्रोको सम्बन्ध देखिँदैन तर पहिलो र तेस्रोको सम्बन्ध एकदम नजिकको प्रगाढ सम्बन्ध देखिन्छ. जस्तै तपाईँको 125 र 14 सम्बन्ध छैन तर 125 र 25 सम्बन्ध त मुसुक्क हाँसेरै भेटिन्छ नि. अनि फेरि यो 25 एउटा एउटा जम्प गर्दै आउँछ कि ए 25 5 र यो 5 56 छोड्यो र खाली ठाउँमा सम्बन्ध भयो. यहाँ हेर्नुहोस् एउटा एउटा छोड्दै जाने पहिलोले दोस्रोलाई छोड्यो तेस्रो एउटा छोड्यो तेस्रो एक एक स्टेप जम्प गर्ने कि हो यसरी चाहिँ यहाँ सिरिज बनिरहेको हुन्छ. अर्को चाहिँ दोस्रोबाट भन्छ दोस्रोले तेस्रोलाई छोडिदिन्छ यहाँ चौथोसँग जान्छ कि यो चौथोले पाँचवटा छोडिदिन्छ एक स्टेप जम्प गर्छ. हेर्नुहोस् यहाँ अब यसले खाली ठाउँलाई छोड्छ र योभन्दा पछाडि जान्छ. ल हेर्नुहोस् है हो यसलाई हामीले के भन्छौँ त डबल प्याटर्न सिरिज भन्छौँ. एउटै सिरिजभित्र दुईवटा सिरिजहरू मिलेर बसेको छ भने त्यसलाई हामी डबल प्याटर्न भन्छौँ. कसरी छुट्याउँछौँ त सर भन्दा धेरै नम्बरहरू छ भने यो डबल प्याटर्न हो कि भनेर गेस गर्ने. जस्तै यहाँ हेर्नुहोस् है एकले यो दुईलाई छोड्यो 3 6 छोड्यो 9 9 पछि वाट वाटमा आएपछि यो सङ्ख्यालाई छोडेर योभन्दा पछाडि जान्छ नि यसले जान्छ जाँदैन. अर्को चाहिँ अब 2 3 छोड्छ 6 18 18 यो खाली ठाउँलाई छोडेर यहाँ 54 यसरी सम्बन्ध बनिरहेको हुन्छ. हेर्नुहोस् हो इक्जाममा तपाईँलाई यो डबल प्याटर्न सिरिज हो कि भन्ने तपाईँलाई मनमा लाग्यो मानौँ यो डबल प्याटर्न हो कि भनेर लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ पहिलो नम्बरबाट गएको सिरिजले खाली ठाउँलाई छुन्छ कि दोस्रो नम्बरबाट गएको सिरिजले खाली ठाउँलाई छुन्छ सुरुमा त्यो चाहिँ तपाईँले छुट्याउनुहोस्. एउटा चाहिँ पहिलो नम्बरबाट गएको सिरिजले खाली ठाउँलाई छुन सक्छ अर्को कुरा दोस्रोबाट गएको नम्बरले खाली ठाउँलाई छुन्छ. पहिलोबाट गएकोले खाली ठाउँलाई छोयो कि दोस्रोबाट गएकोले पहिला सुरु त्यो छुट्याउने. यहाँ नजिक तपाईँलाई पहिलोबाट गएको खाली ठाउँवालामा परिरहेछ कि यो दोस्रोबाट गएको त स्टेप जम्प गऱ्यो. हेर्नुहोस् स्टेप जम्प गरे गरेन पहिलो वा दोस्रो कुनै एउटा सिरिजले मात्रै खाली ठाउँमा छुन्छ. जुन चाहिँ सिरिजले खाली ठाउँलाई छुन्छ त्यसलाई मात्र हेर्ने अर्कोलाई इन्टु लगाइदिने. परीक्षामा तपाईँले अर्कोतिर ध्यानै दिनु पर्दैन त्यसले एन्सरै दिँदैन तपाईँलाई अल्म ल्याउने काम मात्रै गर्छ. दुईटा मध्ये कुनै एउटा सिरिजले मात्रै खाली ठाउँलाई छुन्छ. जुन चाहिँ सिरिजले खाली ठाउँलाई छुन्छ हामीले त्यही सिरिजलाई मात्रै विश्लेषण गर्ने त्यसमा भएका नम्बरहरूको प्रयोग हेर्ने. कुरा बुझी बक्स्यो. त्यो हुँदाखेरि हेर्नुहोस् त 1 3 3 3 9 9 3 27 ल हेर्नुहोस् यसरी लाउने र मुसुक्क हाँस्ने अनि त्यसपछि धेरै नम्बरहरू हुन्छन्. डबल प्याटर्न सिरिज धेरै पटक आइसकेको छ आएको एक्जाममा तर नम्बर यो छुट्याउन तपाईँहरूलाई गाह्रो हुन्छ. मैले दुईवटा कुरा भने कोही कोही सिरिजमा धेरै नै नम्बर छ भने कि जोडेर आउने तेस्रो सङ्ख्यावाला प्याटर्न भन्छ कि चाहिँ तपाईँको यो के हुन्छ डबल प्याटर्नमै गइरहेको हुन्छ. जस्तै माथिको हेर्नुहोस् अब यो 125 र 14 सम्बन्ध छ त 125 र 14 सम्बन्ध त छैन नि त तर 125 र यो 25 तेस्रोसँग हेर्नुहोस् पहिलो र दोस्रोको रिलेसन यहाँ चाहिँ नजिकको सम्बन्ध छैन जस्तो लाग्यो यो मिल्दैन जस्तो लाग्यो भने पहिलो र तेस्रोलाई तपाईँले हेरिहाल्नु पऱ्यो कि 125 25 कसरी बन्छ त ल सोच्नुहोस् ल. सबैभन्दा मलाई आउँदैन भन्ने साथीले लेख्नुहोस् त च्याटमा सर मलाई आउँदैन म त खुट्टै तन्काइसकेँ भन्ने साथीले लेख्नुहोस् त 125 र 25 सम्बन्ध के हुनसक्छ डिभाइडेड बाई 5 भयो नि त 125 5 भाग गरिदिनुहोस् है 125 5 भाग गरिदिनु भयो 125 5 भाग गऱ्यौँ भने त 25 आएको आएन. अनि फेरि यो 25 5 हेर्नुहोस् त डिभाइडेड बाई 5 25 5 भाग गरिदिनु 5 आयो. अब तपाईँको पहिला सुरु यो पहिलोबाट गएको नम्बरले खाली ठाउँलाई छोयो यही मात्रै हेरे पुग्छ कि अब 5 भाग गर्दा कति हुन्छ लेख्नुहोस् त च्याटमा सबैले 5 भाग गर्दा कति हुन्छ च्याटमा लेखौँ त 5 भाग गर्दा कति हुन्छ कसले मिस्टेक लेख्छ भनेर कुरिरहेछौँ है ल कसैले नि मिस्टेक लेख्नु भयो ऊ एकजनाले लेख्नुभयो एकजना दुईजनाले लेखिसक्नु भयो हेर्नुहोस् है अब त्यो लेखेको मान्छेले म गर्ने अब नाम भनिनँ मैले है
मैले नाम भनिनँ, दुईजनाले बिगार्नु भएको छ, तिनजनाले बिगार्नु भएको छ, हेर्नुहोस् है, हतार हतार हो, यस्तो हुन्छ कि नजानेर होइन नि, चारजना पाँचजनाले बिगार्छन् भयो, नजानेर होइन नि, पाँचलाई पाँचले भाग गर्दा कति हुन्छ नजानेको हो त तपाईँहरूले, होइन कि आत्तेको हो त्यो मनको त्यो अत्यासवाला चाहिँ झिकेर फाल्नु पऱ्यो बाहिर, आत्तिने बानी गर्नु भएन कि, इक्जाममा पनि यसरी नै बिग्रिन्छ हो नि जानेर, पाँचलाई पाँचले भाग गर्दा कति हुन्छ त तपाईँले नजानेको हो त, होइन नि हतार भयो, आत्तिँदा बिग्रिन्छ हो कि होइन, हो त्यो आत्तिने बानी न, अर्को एकजना साथीलाई अझै बिगारनु भएको छ, पाँच एक अनि पाँच त्यहाँ जेरो लेखिरहनु भएको छ कि, मैले त्यो जेरो लेख्छन् भन्ने मलाई पहिल्यै थाहा छ नि त, त्यो सोधेको कसले लेख्छन् अब मैले अत्याइदिएको छिटो लेख्नुहोस् भनेको भटाभट लेखिसन भयो, पाँचलाई पाँच एक अनि पाँच भयो नि त, हो अब तर अब यहीमा यो दोस्रोबाट गएको सेजीले खाली ठाउँलाई छोएन नि, यो तपाईँले नहेर्ने है, इक्जाममा के हेर्दै त्यो हेर्नै पर्दैन है, त्यहाँ त ध्यान दिनु पर्दैन, ए चौध दुना अट्ठाइस, अट्ठाइस दुना छप्पन्न, तर अब छप्पन्न दुना एक सय बाह्र हुन्थ्यो, तर यहाँ यहाँ यही सोध्यो, योभन्दा पछाडि चाहिँ यहाँ एक सय बाह्र हुन्थ्यो तर यहाँ सोधेकै छैन भने यो सिरिजको नम्बर चाहिँ तपाईँलाई एन्सर निकाल्नलाई चाहिँ काम भएन कि, एन्सर निकाल्नलाई चाहिँ प्रयोग भएन, के छ कैसी है जिंदगी, अच्छी है, बवाल है, बढ़िया है, ल तपाईँलाई आजको क्लासमा तपाईँहरूलाई मैले क्वेसन र प्याटर्न त मैले सिकाएँ, तर मैले आज तपाईँहरूलाई म एग्रेसिभ भएर बोलिरहेको छु नि, म एग्रेसिभ भएर बोल्दा कराइरहेको कारण के हो बुझ्नु भएको छ तपाईँहरूले, किन कराइरहेको छु म आजकै टपिकसँग धेरै कराइरहेको छु नि, किन कराइरहेको छु, कहिले काहीँ ग्रुपमा बोल्दा एकजनाले बोलिरहन्छ अर्को प्याचै गरेर एउटा टुच्चा टुच्चा बोल्छ नि, कुरा काट्ने हुन्छ नि, हो त्यो बानी चाहिँ हटाउनु पऱ्यो कि, आत्तिएर लेख्ने बानी चाहिँ हटाउनु होला भनेर म आज बढी जस्तो तपाईँहरूलाई ठुलो सोले गाली गरिरहेको छु, मैले आज मैले म्याक्सिमम गाली गर्ने भनेको यत्तिकै हो, हाँस्ने अङ्कलले छोरीले, ल थ्याङ्क यू सो मच भनिदिनु है कल्पनाजी छोरीलाई, कुरा बुझ्नुभयो, मैले तपाईँहरूले भन्न खोजेको कुरा के हो बुझिरहनु भएको छ नि, यही कुराले इक्जाममा चाहिँ कहिले काहीँ जानेका क्वेसन बिग्रिने कारण यसरी हुन्छ कि, एकदम ट्यालेन्ट स्टुडेन्ट हामीलाई लागिरहेको हुन्छ यो विद्यार्थी नाम निकाल्छ भनेर हुन्छ, उही चाहिँ फेरि त्यो आइक्यू जिकेमै फेल भइसक्यो हुन्छ, कारण के भन्दा आत्तिने बानी हुन्छ, आत्तिने बानी हुन्छ, आत्तिने बानी हुन्छ कि, त्यो आत्तिने बानी चाहिँ हटाउनु पहिला सुरुमा, ठिक छ ल, ओके थ्याङ्क यू सो मच सबैजना साथीहरूलाई, सी यू टुमरो, बिन्दास भएर होइन डार्के अघि जित्यो भने इक्जाम दिन जाने, बिन्दास टुर आफ्नै सुर पाराले इक्जाम दिने साथीहरू, मैले अध्यापन गरेको यदि तपाईँहरूलाई मन परेको छ र टोटल आइक्यूको कोर्स मसँग पढ्न चाहनुहुन्छ भने यही भिडियोको तल इन्ट्रेस्टेड लेखिदिन सक्नुहुनेछ, नभए स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर एम्बिसन गुरुको एप मार्फत जोडिन सक्नुहुनेछ, साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर तपाईँहरू मेरो पुनः आइरहने नियमित रूपमा अपडेट भएर आइरहने भिडियोहरूमा जोडिन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ, अन्य साथीहरूले भिडियो क्लासेस र मसँग जोडिनलाई कहाँ सरले पढाइरहनु भएको छ भनेर जानकारीको लागि अवश्य पनि एकपटक मेरो युट्युब च्यानललाई सेयर गरिदिनुहुनेछ सबैजना साथीहरूले भन्ने अपेक्षा राख्दछु, नमस्कार।